नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 4 को विज्ञान तथा प्रविधि विषयको एकाइ 6 पदार्थ अन्तर्गत पाठ 2 हावामा रहेको वायु प्रदूषण बारे पढ्नेछौँ। तर आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा देखाउँछु है। सबैजनाले ध्यान दिएर हेर्नुहोस् त। यो मेरो हातमा के हुन्छ होला? सबैले ध्यान दिनुस्। हेर्नु भएको छ नि? ल भन्नुस् त, यो मेरो हातको के होला? स्याबास, यो त के हो? यो त फिरफिरे हो। अघिल्लो कक्षामा हामीले यो फिरफिरे घुमाएर पनि हेरेका थियौँ। आज पनि घुमाइदिउँ। तपाईहरुले अघिल्लो कक्षामा बनाउनु भयो नि, यस्तै फिरफिरे बनाउनु भयो। अनि घुमे त के कारणले घुमेको होला? म एकचोटि यसलाई घुमाउँछु है त। आहा, कस्तो मजाले घुम्यो। अझ हावा चलेको ठाउँमा त फुकिरनै पर्दैन, आफै घुम्छ। के चलेको ठाउँमा रे? हावा चलेको ठाउँमा भनेपछि फिरफिरे घुम्नको लागि त हावा पो चाहिने रहेछ। अघिल्लो कक्षामा हामीले त्यो हावाको बारेमा पढेका थियौँ। हावाको उपयोगिताहरू के हो? त्यस पछाडि हावाका त कति धेरै गुणहरू पनि थिए। ती गुणहरू पनि हामीले पढेका थियौँ। र आजको कक्षामा चाहिँ हामीले त्यो अघिल्लो कक्षामा पढेको हावा र हावाका गुणहरूको बारेमा थोरै दोहोऱ्याउँछौँ। त्यस पछाडि आजको कक्षामा प्रवेश गर्छौँ। हुन्छ? सबैजना तयार हुनुभयो? स्याबास, ल हेर्नुहोस् है त। अघिल्लो कक्षामा हामीले हावा र पानीको बारेमा पढिसकेका छौँ। दैनिक जीवनमा हामीले हावालाई कसरी प्रयोग गर्ने, पानीको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने विषयमा अघिल्लो कक्षामा नै छलफल भइसक्यो। जस्तै दैनिक जीवनमा हावाको उपयोगिता अन्तर्गत हामीले हावालाई कहाँ कहाँ प्रयोग गर्छौँ? यहीँ लेखा छ एउटा त, अन्नमा मिसिएको भुस छुट्याउन भनेपछि हावाको प्रयोग भयो त्यहाँ। यसै गरी पानीको प्रयोग चाहिँ हामीले विद्युत निकाल्नको लागि गर्छौँ भनेका थियौँ। अरू पनि छन्, ल भन्नुहोस् त। हावाको प्रयोग अरू कहाँ कहाँ गरिन्छ होला? चङ्गा उडाउन। ल हेर्नुहोस्, चङ्गा उडाउन, बेलुन उडाउन हामीले अघिल्लो कक्षामा पढेका थियौँ नि। त्यसको लागि हामीलाई हावा चाहिन्छ भनेर चङ्गा उडाउनु भएको छ नि हावा लागेको बेलामा छ। ल यसै गरी पानीको एउटा उपयोगिता भन्नुहोस् त। डुङ्गा चलाउन। अघिल्लो कक्षामा पढेको हामीले पानीमा डुङ्गा चलाएर एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिन्छ भनेर हामीले भनेका थियौँ नि। यसै गरी हावाको अर्को उपयोगिता भन्नुहोस् त। र सोच्नु, सबैले अघिल्लो कक्षामा पढिसकेका छौँ। गुड। लुगा सुकाउनको लागि। लुगा सुकाउनको लागि पनि हामीलाई हावा चाहिन्छ। हावाको प्रयोग गरेर हामीले चाहिँ चाँडै लुगा सुकाउँछौँ। हावाले चाहिँ पानीका कणहरू उडाएर लिएर जान्छ भनेर भनेका थियौँ। यसै गरी अर्को एउटा पानीको उपयोगिता भन्नुहोस् त। भनिहाल्नुहोस् है ल। स्याबास। पानी घट्ट चलाउनको लागि अघिल्लो कक्षामा हामीले पानी घट्टको चित्र पनि हेरेका थियौँ। त्यसले कसरी काम गर्छ भनेर पनि थाहा पाइसकेका छौँ। पानी घट्ट चलाउनको लागि हामीलाई के चाहिने रहेछ? पानी चाहिने रहेछ। यसै गरी हावाको अर्को एउटा उपयोगिता भन्नुहोस् ल अब। स्याबास, फिरफिरे घुमाउन। अघिल्लो कक्षामा फिरफिरे पनि बनाएका थियौँ हामीले, घुमाएर पनि हेरेका थियौँ। तपाईँहरूले पनि बनाउनु भयो? ल यसरी फिरफिरे घुमाउनको लागि पनि के चाहिने रहेछ त? हावा चाहिने रहेछ। अनि पानीको अर्को एउटा भनिदिनुहोस् न त। ल सबैजनाले भन्नुहोस् त, के बाँकी रह्यो होला? काठ बगाउनको लागि। पानी भएको ठाउँमा हामीले चाहिँ काठलाई बोकेर लगिरहनै परेन। पानीमा राखेर बगाएर एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न सकिन्छ। अरू पनि धेरै उपयोगिताहरू हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। हावाको पनि उपयोगिता, पानीको पनि उपयोगिताको बारेमा अघिल्लो कक्षामा पढेका छौँ। अरू पनि छन्, अरू पनि मिलाएर यहाँ थप्दै जानु होला है त। 5 नम्बर 6 नम्बर बनाउँदै थप्दै जानु होला। अब अघिल्लो कक्षामा हामीले अर्को एउटा के कुरा पनि पढेका थियौँ, सम्झिनुहोस् त। स्याबास, हावाका भौतिक गुणहरूको बारेमा हामीले पढेका थियौँ। हामीले त ती सबै गुणहरू प्रयोगात्मक रूपमा गरेर पनि हेरेका थियौँ। बिर्सिनु भयो?
बिर्सिनु भएको छैन? तपाईहरूले पनि गर्नुभयो होला नि, गर्नुभयो? स्याबास। ल ती गुणहरू पनि के थिए त एकचोटि सरसर्ती हेरौँ है त। सबै स्ट्यान्ड बाई हुने है, अब ध्यान दिएर हेर्नुहोस् त। ल भन्नुहोस्, सबैले पालो गुणहरू भन्नुहोस् त, अनि म देखाउँछु। भन्दै जानुहोस्। हो, ल हेर्नुहोस् है त। हावाका गुणहरू अन्तर्गत हामीले के पढेका थियौँ भने हावाको तौल हुन्छ भनेर पढेका थियौँ। यसको लागि हामीले प्रयोगात्मक रूपमा दुईवटा बेलुनमा हावा भरेर पनि हेरेका थियौँ। एउटामा थोरै हावा, एउटामा धेरै हावा भरेका थियौँ। धेरै हावा भरिएको बेलुनको तौल पनि धेरै हुन्छ, थोरै हावा भरिएको बेलुनको तौल पनि थोरै हुन्छ। अनि तराजु जसरी झुन्डाएर हेर्दाखेरि त धेरै हावा भएको बेलुन तल गएको थियो, थोरै हावा भएको बेलुन माथि आएको थियो। भनेपछि धेरै तौल भएको कारणले त्यो गरुङ्गो भयो अनि तल गयो। भनेपछि यसको त के हुने रहेछ? तौल हुने रहेछ। यस्तै अर्को गुण भन्नुहोस् त ल। हो, हावाले ठाउँ ओगट्छ। हामीले चाहिँ एउटा भाँडोमा वाटर ट्रफ भनेका थियौँ, त्यसलाई हामीले पानी लिएर अनि एउटा बिकर चाहिँ त्यसलाई ठाडो गरी घोप्टे बनाएर तल लगेका थियौँ। पानी त मरिगए पनि छिरेन। किन नछिरेको रहेछ भन्दा त त्यहाँभित्र त हावा पो रहेछ, त्यो ठाउँमा त हावा भरिएको रहेछ। अनि हावा हुँदाहुँदै पानी त छिर्न मिलेन, त्यो त पुरै हावाले भरिएको छ। हावा खनाए पो, हावा झिके पो त्यहाँ पानी भरिन्छ। अनि हामीले बिस्तारै गिलास ढल्काउँदै लगेर त्यहाँ भएको हावा माथि निकाल्यौँ, अनि मात्र पानी भरिएको थियो। भनेपछि हावाले ठाउँ ओगट्ने रहेछ भन्ने कुरा पनि हामीले अघिल्लो कक्षामा जानिसकेका छौँ। यस्तै अर्को गुण पनि हामीले पढेका थियौँ। ल हेर्नुहोस् त के होला। हो, हावाको आफ्नै आकार हुँदैन। हावा चाहिँ जस्तो भाँडोमा हाल्यो त्यस्तै आकारको भइदिन्छ। हामीले दुईवटा बेलुनमा हावा भरेर हेरेको होइन। एउटा चाहिँ गोलाकार बेलुनमा हावा भर्दा बेलुन गोलाकार भयो, त्यहाँ हावाको आकार पनि गोलाकारै भयो। अर्को लाम्चो बेलुनमा हावा भर्दा त हावा त लाम्चो भएर बस्यो। भनेपछि जस्तो भाँडोमा हावा राख्यो, हावाको आकार पनि त्यस्तै हुँदो रहेछ, यसको आफ्नै आकार नहुने रहेछ भन्ने कुरा पनि हामीले अघिल्लो कक्षामा थाहा पाइसक्यौँ। अब अर्को एउटा गुण भन्नुहोस् त ल, कसले पहिला भन्ने? स्याबास। हावाले चाप दिन्छ, वायुमण्डलीय चाप दिन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। कस्तो राम्रो प्रयोगात्मक अभ्यास पनि हामीले गरेर हेरेका थियौँ। एउटा गिलासभरि पानी लिने अनि कार्डबोर्डले त्यसलाई माथिबाट ढाक्ने र यसरी गिलासलाई उल्टाइदिने। उल्टाएर हात झिक्दा त कार्डबोर्ड त खस्दै खसेको थिएन। किन रहेछ त भन्दा हावाले त तलबाट चाप दिइराखेको रहेछ, खस्न नदिने रहेछ। यसले चाहिँ हावाले चाप दिन्छ भन्ने कुरा प्रमाणित गरेको थियो। तपाईहरूले घरमा गरेर हेर्नुभयो? स्याबास। ल यी लगायत हामीले अरू पनि हावाका केही विशेषताहरू पढेका थियौँ। हावाको स्वाद हुँदैन, हावाको रङ हुँदैन, हावाको गन्ध हुँदैन भन्ने कुरा अघिल्लो कक्षामा पढिसकेका थियौँ। अब यहाँ सरले सोध्नुहुन्छ, हेर्नुहोस् है। सरले यहाँ अम्ला ठडाएर सोधिरहनु भएको छ, तपाईँहरूले भन्नुपर्छ है उत्तर। ल हेर्नुहोस् त है के भन्नुभयो सरले। अघिल्लो कक्षामा हावाको बारेमा त पढियो, हावाको बारेमा पढिसकियो। ल अब भन्नुहोस् त हावा भनेको के हो त? अघिल्लो कक्षामा पढेको कुरो अब त भन्न जान्नु पर्यो नि, हावा भनेको के हो भनेर। अनि विद्यार्थीले भन्नुहुन्छ यहाँ हात ठडाएर म भन्छु भनिरहनु भएको छ। कति राम्रो बानी रहेछ, बोल्नुभन्दा अगाडि हात ठडाउनु पर्छ अनि बोल्नुपर्छ भन्ने कुरा थाहा रहेछ नानीलाई। तपाईँहरूले पनि त्यसै गर्नुहुन्छ नि? गुड। ल हेर्नुहोस्, नानीले भन्नुभयो हावा विभिन्न ग्यासहरूको मिश्रण हो। ल हेर्नुहोस् त, विभिन्न ग्यासहरू रहेछ। हामीले भनेका थियौँ नि धेरै ग्यासहरू। हावालाई त हामीले सास फेर्नको लागि पनि प्रयोग गर्छौँ भनेर भने होइन। यसरी हावाभित्र तान्दा कुन ग्यास जान्छ त? हो, अक्सिजन जान्छ। हावा बाहिर फाल्दा कुन ग्यास बाहिर आउँछ त भन्दा कार्बन डाइअक्साइड ग्यास बाहिर आउँछ भनेर हामीले भनेका थियौँ। अनि यी दुईटा मात्र होइन, अरू पनि धेरै ग्यासहरू हुन्छन् र ती सबै ग्यासहरूको मिश्रणलाई नै हावा भनिने हो भनेर हामीले अघिल्लो कक्षामा पढेका थियौँ। नानीले के भन्नुभयो हेरौँ है। हावा विभिन्न ग्यासहरूको मिश्रण हो भन्नुभएछ। हो त नि, धेरै ग्यासहरू मिसिएको एउटै मिश्रणलाई चाहिँ हावा भनिन्छ भनेर भन्नुभयो। ठिक भन्नुभयो कि बेठिक? ठिक भन्नुभयो।
यसबाहेक हावामा पानीको बाफ र धुलाका कणहरू पनि मिसिएका हुन्छन्। हो, अघिल्लो कक्षामा पढेको होइन, पानीको बाफ पनि त्यहीँ मिसिन्छ, धुलोको कणहरू पनि त्यहीँ हुन्छन्, त्यो सबैको मिश्रणलाई हावा भनिन्छ भनेर। अब फेरि सरले भन्दै हुनुहुन्छ, ल ठिक छ, हो तपाईँले भन्नुभएको ठिक छ। अब त्यसो भए आजको कक्षामा चाहिँ के पढ्ने? त्यसो भए आजको कक्षामा वायु प्रदूषणको बारेमा पढौँ है त भन्नुभएछ। हावाको त सबै कुरा अगाडि आइसक्यो। अब यो वायु प्रदूषणको बारेमा पढ्ने भनिएको छ। के होला वायु भनेको? हामीले त हावाको बारेमा अघिल्लो कक्षामा पढेको, आज त वायुको बारेमा पो छ त यहाँ भन्नु भएको होला। अब रमाइलो कुरा चाहिँ के हो भने हावा र वायु भनेको एउटै हो। हावा प्रदूषण भन्नु र वायु प्रदूषण भन्नु एउटै हो। विद्यार्थीहरूले के भन्नुभयो हेर्नुहोस् है, वायु प्रदूषण पढौँ भन्दाखेरि के भन्नुहुन्छ विद्यार्थीहरू? हुन्छ सर भन्नुभयो। ल हेर्नुहोस्, अब विद्यार्थीहरूले चाहिँ वायु प्रदूषण पढ्ने भन्दाखेरि हुन्छ भन्नुभयो। वायु प्रदूषण भन्ने कुरा पनि बुझ्नुभयो त? बुझ्नुभयो? हावा प्रदूषण हुनु नै वायु प्रदूषण। अब प्रदूषण भने चाहिँ के हो त्यो हामीले भन्छौँ, हावा भनेकै वायु हो भन्ने कुरा चाहिँ बुझ्नुभयो? स्याबास। ल अब हेरौँ है, सरले यहाँ भन्नुहुन्छ हावामा के मिसिन्छ होला भनेर सुन्नुभयो। अघिल्लो कक्षामा पढेको भएर सुन्नुभएको है सरले। हावामा के मिसिन्छन् तपाईँहरूले भन्नु पर्यो। अब यहाँ हावामा त धेरै ग्यासहरू मिसिन्छन्, जस्तै कार्बन डाइअक्साइड ग्यास, अक्सिजन ग्यास, यसै गरी नाइट्रोजन ग्यास, यसै गरी हाइड्रोजन ग्यास लगायतका अरू पनि ग्यासहरू मिसिन्छन्। र यी सबै ग्यासहरूको मिश्रणलाई एकै ठाउँमा यी सबै ग्यासहरूलाई भन्नु पर्दाखेरि चाहिँ हावा भनिन्छ भनेर हामीले भनेका थियौँ। हावामा धेरै ग्यासहरू मिसिने रहेछन्। यसै गरी हावामा त पानीको बाफ र धुलोको कणहरू पनि, धुवाँ धुलोहरू पनि मिसिँदा रहेछ नि। हावामै आएर मिसियो, हेर्नुहोस् है त, हावामै आएर मिसियो। यसरी हावामा धेरै कुरा मिसिँदा रहेछन्, धेरै ग्यासहरू मिसिँदा रहेछन्, पानीको बाफ मिसिँदो रहेछ, धुलो धुवाँहरू पनि मिसिँदो रहेछ। अझ एउटा कुरा तपाईँहरूलाई भन्छु, सुन्नुहोस् है ध्यान दिएर। त्यो जुन अघि हामीले हावामा धुलोको कणहरू मिसिन्छ भनेर भनेका थियौँ नि, यहाँ अघि देखिएको पनि थियो, याद गर्नुभयो? त्यो धुलोको कण हावामा मिसिएपछि त हावा फोहोर हुन्छ। हामीले सास फेर्दाखेरि त हावा आउनु पर्थ्यो, तर हावामा त के पनि मिसिएको छ? धुलोको कणहरू पनि मिसियो भनेपछि हामीले सास फेर्दाखेरि त हावा सँगसँगै भित्र के पनि जान सक्ने भयो? धुलोको कणहरू पनि जान सक्ने भयो। यसरी हावामा नचाहिने कुराहरू, धुलोको कणहरू, धुवाँहरू मिसियो भने हावा फोहोर हुन्छ। फोहोर हुने भनेको हावाको गुणस्तर घट्दै जान्छ। जुन स्वच्छ हावा, फ्रेस हावा हुन्थ्यो, त्यो फ्रेस हावा हुँदैन, त्यहाँ त धुलो धुवाँ मिसिन्छ अनि हामीले स्वच्छ हावा लिन पाउँदैनौँ। यसरी हावा फोहोर हुनुलाई नै वायु प्रदूषण भनिन्छ। ल हेर्नुहोस् त, गाह्रो कुरै रहन्छ। आजको हाम्रो विषयवस्तु वायु प्रदूषण थियो। वायु प्रदूषण भनेको बुझ्नुभयो त? अब ध्यान दिनुहोस् है, नबुझे पनि सबैजना यता हेर्नुहोस्, उता हेर्नु पाइँदैन, यता हेर्नु पर्यो। हेर्नुभयो? हो, ल हावामा नचाहिने कुराहरू, धुलो धुवाँ लगायतका कुराहरू मिसियो भने हावा त फोहोर हुँदो रहेछ। यसरी हावा फोहोर हुनुलाई नै वायु प्रदूषण भनेर भनिने रहेछ। यहाँ हेर्नुहोस् त है, हावामा धुलो धुवाँ र अन्य हानिकारक पदार्थहरू, धुलो र धुवाँ त हामीले थाहा पायौँ। अन्य हानिकारक पदार्थ भनेको चाहिँ फोहोरबाट आउने दुर्गन्धहरू, जुन हामीलाई गनाउँछ नि, हो त्यस्तो दुर्गन्धहरू, अनि रासायनिक वस्तुहरू, औषधिहरू प्रयोग गरेको वस्तुहरू, तिनीहरू हावामा मिसिन जाँदाखेरि के हुँदो रहेछ भन्दा फेरि हेर्नुहोस् है, हावामा धुलो धुवाँ र अरू हानिकारक पदार्थहरू मिसिन गए हावाको गुणमा आउने अनिश्चित परिवर्तनलाई वायु प्रदूषण भनिन्छ। हावामा चाहिँ धेरै धुलो धुवाँहरू र अरू पनि धेरै हानिकारक पदार्थहरू मिसियो भने हावाको गुणमा चाहिँ परिवर्तन आउँदो रहेछ, अनिश्चित परिवर्तन आउने रहेछ। यसलाई नै के भनिने रहेछ?
स्याबास, वायु प्रदूषण भनिने रहेछ। अब यो अनिश्चित परिवर्तन भनेको चाहिँ के होला? धुलो भने नि बुझियो, धुवाँ भनेको पनि बुझियो, अरू हानिकारक पदार्थहरू भनेको दुर्गन्धहरू, रासायनिक वस्तुहरू पनि हुन सक्ने रहेछन् भन्ने कुरा पनि बुझियो, गुण भनेको पनि त्यसको चाहिँ जुन क्वालिटी छ त्यो क्वालिटी भन्ने कुरा बुझियो। त्यसमा आउने अनिश्चित परिवर्तन, अनिश्चित भनेको चाहिँ के होला भन्ने कुरा बुझ्नु भएन? म भन्छु ल, हेर्नुहोस् है त, हावामा धुलो धुवाँ मिसिसकेपछि चाहिँ त्यो चाहिँ एउटा सर्टेन टाइमको लागि, निश्चित समयको लागि, अथवा जति पनि समय हुनसक्छ हामीलाई थाहा नहुने जति पनि समयको लागि त्यसको गुणस्तरमा कम आउनुलाई नै अनिश्चित परिवर्तन भनिन्छ। र हावा धुलो यति नै मिसिन्छ भन्ने छैन, जति पनि मिसिन सक्छ, हामीलाई यति नै मिसिन्छ भन्ने थाहा छैन। त्यसैले अनिश्चित परिवर्तन, धेरै मिसियो भने धेरै प्रदूषण भयो, थोरै मिसियो भने थोरै प्रदूषण भयो। यसरी मिसिसकेपछि चाहिँ के हुँदो रहेछ त? वायु प्रदूषण हुँदो रहेछ। अब थाहा भयो त, वायु प्रदूषण भनेको हावामा नचाहिने कुराहरू, धुलो धुवाँ लगायतका कुराहरू मिसिएर हावाको गुणस्तरमा आउने कमीलाई नै वायु प्रदूषण भनिने रहेछ। अब यो वायु प्रदूषण के कारणले हुन्छ होला त? यो त राम्रो कुरा होइन। वायु प्रदूषण हामीले हुन दिन पनि हुँदैन। के कारणले हुँदो रहेछ? अब हामी पढ्ने है त, वायु प्रदूषण हुनुका कारणहरू। ल हेर्नुहोस् है, दाउरा बाल्दा, सवारी साधनहरू चलाउँदा, आगलागी हुँदा निस्किने धुवाँको कारणले भनिएको छ है। कति धेरै धुवाँहरू निस्किएको छ हेर्नुहोस् त। यी धुवाँहरू गएर चाहिँ कहाँ मिसिन्छ त भन्दा हावामा मिसिन्छ। यहाँ हेर्नुहोस् त है, आगो बालिरहनु भएको छ, आगो बाल्दाखेरि यहाँ माथिबाट धुवाँ निस्किएको छ। अब यो धुवाँ गएर कहाँ मिसिने भयो भन्दा हावामा मिसिने भयो। त्यस पछाडि हावाको गुणस्तरै कम हुने भयो। हामीले सास फेर्दा त त्यो हावामा त धुवाँ मिसिने भयो अनि स्वच्छ हावा नहुने भयो। यसरी आगो बाल्दा, सवारी साधन चलाउँदा भनेको गाडीहरू चलाउँदा हेर्नुहोस् त कस्तो कालो धुवाँ निस्किएको छ। यो धुवाँ पनि कहाँ मिसिन्छ त? यही हावामा मिसिन्छ। यसरी हावामा मिसिएपछि हावाको गुणस्तर कम हुन्छ। यसै गरी आगलागी हुँदा पनि धुवाँ निस्किन्छ नि, धेरै मात्रामा हामीले नियन्त्रण गर्न नसक्ने गरी लागेको आगोलाई नै आगलागी भनिन्छ। त्यसबाट पनि धेरै मात्रामा धुवाँ निस्किन्छ। त्यो धुवाँको कारणले पनि वायु प्रदूषण हुन्छ। यसै गरी ठुल्ठुला कल कारखानाहरूबाट पनि निस्किने धुवाँहरूको कारणले गर्दा वायु प्रदूषण हुन्छ। वायु प्रदूषण हुने कारणहरू के रहेछन्? दाउरा बाल्दा, सवारी साधनहरू चलाउँदा, आगलागी हुँदा निस्किने धुवाँको कारणले वायु प्रदूषण हुँदो रहेछ। अरू पनि छन् कारणहरू। हेर्नुहोस् है, जताततै फालिने फोहोरहरू कुहिँदा निस्किने दुर्गन्धले वायु प्रदूषण हुन्छ। यसरी फोहोर फालेको देख्नु भएको छ नि, बाटाहरूमा जथाभावी रूपमा फोहोर फालिन्छ, त्यसलाई व्यवस्थित रूपमा फालिएन भनेदेखि त्यो त्यहीँ कुहिन्छ, त्यसबाट त कस्तो नराम्रो गन्ध आउँछ। त्यो गन्ध आएर हावामा मिसिएपछि हावाको क्वालिटी त घट्यो, गुणस्तर घट्यो, अनि त्यसलाई नै हामीले के भन्ने हो? वायु प्रदूषण भन्ने हो। यसकारणले यो फोहोरहरू जताभावी फाल्दा पनि वायु प्रदूषण हुँदो रहेछ। यसै गरी हेरौँ है, धुलोको कारणले पनि वायु प्रदूषण गर्छ। हामीले बाटोमा गाडीहरू गुडाउँदा निस्किने यहाँ धुलो हेर्नुहोस् त, कति धुलो निस्केको हो। यो धुलो त सबै गएर कहाँ मिसिन्छ त? हावामा मिसिन्छ। अनि के हुन्छ? वायु प्रदूषण हुन्छ। फेरि अझै पनि वायु र हावा भनेको एउटै हो भन्ने कुरा नबुझ्नु भएको होला है। हावालाई नै हामीले के पनि भन्छौँ? वायु पनि भन्छौँ। यो हावामा चाहिँ नचाहिने कुराहरू मिसिएर हावा फोहोर हुनुलाई नै वायु प्रदूषण भनिन्छ। ती नचाहिने कुराहरू हामीले पढ्दैछौँ अहिले। धुलोहरू रहेछन्, विभिन्न ठाउँबाट निस्किने धुवाँहरू रहेछन्, हामीले थाहा पाइसक्यौँ। नराम्रो दुर्गन्धहरू रहेछन्, होइन? यस्तो कुराहरूलाई हावामा मिसाउन दिन नहुने रहेछ। यिनीहरू हावामा मिसियो भने के हुने रहेछ? हो, वायु प्रदूषण हुने रहेछ। अर्कै हेरौँ है, यसरी निर्माणका कामहरू, घरहरू, पुलहरू बनाउँदाखेरि पनि त्यहाँबाट धुलोहरू, धुवाँहरू निस्किन्छ र त्यो धुलो धुवाँ गएर हावामा मिसिन्छ। त्यसको कारणले पनि के हुन्छ? वायु प्रदूषण हुन्छ।
यसै गरी खानीहरूबाट विभिन्न कुराहरू निकाल्दाखेरि चाहिँ माइन्सहरूबाट निकाल्दा खनिज पदार्थहरू निकाल्दाखेरि पनि धुलो धुवा निस्किन्छ। जस्तै यहाँ अहिले माटो झिक्दै हुनुहुन्छ, यो माटो एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि यहाँ खनिरहेको छ डोजरले, यसले गरेर यहाँ कति धेरै धुलो निस्किएको छ, यो पनि गएर माथि हावामा मिसिन्छ। यसको कारणले के हुन्छ? वायु प्रदूषण हुन्छ। भनेपछि वायु प्रदूषण हुने त धेरै कारणहरू रहेछन्। अब यहाँ हेर्नुहोस् है, म तपाईहरुलाई दुईटा चित्र देखाउँछु। यो चित्रमा चाहिँ यहाँ यी धुलो धुवा निस्केको छ, सडकमा चाहिँ धुलो धुवाहरू निस्केका छन्, गाडीले धुवा फालेका छन्, यतापट्टि रुख पनि सबै काटेको छ। यहाँ एकजना मानिस चाहिँ औषधि विषादी तरकारीमा विषादी छर्दै हुनुहुन्छ। यो वातावरण हेर्नुहोस् है सबैले। अनि अर्को चित्रमा चाहिँ कति राम्रो राम्रो रुखहरू छन्, हरियो वातावरण छ। फोहोर फाल्नको लागि चाहिँ फोहोर फाल्ने भाँडोहरू डस्टबिनहरूको व्यवस्था गरिएको छ। कुहिने फोहोर एक ठाउँमा, नकुहिने एक ठाउँमा, छुट्टा छुट्टै फोहोरको व्यवस्था गरिएको छ। यहाँको वातावरण र यहाँको वातावरणमा कुन चाहिँ वातावरण राम्रो होला त? ल भन्नुहोस्, अगाडिको चित्रको वातावरण राम्रो होला कि अथवा अगाडिको चित्रको हावा राम्रो होला कि पछाडिको चित्रको हावा राम्रो होला? तपाईहरू अगाडिको वातावरणमा बस्ने कि पछाडिकोमा बस्ने भनेर सोध्यो भने अगाडिकोमा बस्नुहुन्छ कि पछाडिकोमा बस्नुहुन्छ? स्याबास, पछाडिकोमा बस्नुहुन्छ। मलाई सोध्नु भएको, म पनि पछाडिकोमै बस्छु नि। यस्तो धुलो धुवा भएको ठाउँमा त बस्न सकिँदैन नि। धुलो निस्केको छ, धुवा निस्केको छ। यो धुलो धुवाले चाहिँ के हुन्छ अरे? हो, वायु प्रदूषण हुन्छ। अनि हामीले सास फेर्दाखेरि त सबै भित्र जान्छ, यहाँ फोक्सोभित्र जान्छ। त्यस कारणले म पनि अगाडिको चित्र भएको वातावरणमा त बस्दिनँ। पछाडि भए कति राम्रो हराभरा छ। भनेपछि यो वायु प्रदूषणले त हामीलाई असर पो गर्दो रहेछ। हेर्नुहोस् त, सास फेर्दाखेरि धुलो धुवा भित्र जाने अरू पनि धेरै असरहरू गर्छ जस्तो छ। यस कारणले अब चाहिँ वायु प्रदूषणबाट कस्ता कस्ता असरहरू पर्दछन् हाम्रो शरीरमा त्यो हेरौँ है त। यहाँ भाइले के सोच्नु भएको रहेछ? के सोच्नु भएको होला भाइ? के भन्नुहुन्छ हेरौँ है। वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा असर गर्ला त भन्नुहुन्छ? गर्ला कि नगर्ला? गर्ला, अवश्य पनि गर्छ। यस्तो धुलो धुवाहरूले त हामीलाई धेरै असर गर्छ। के असर गर्छ हामीले हेर्छौँ है। अब ल हेर्नुहोस् त, वायु प्रदूषणले हामीलाई कस्तो असर पार्छ भन्दा सुरुमा हेर्नुहोस् है। वायु प्रदूषणले फोक्सो, आँखा तथा मुटुको रोग लाग्छ। ल हेर्नुहोस् है, यो फोक्सो भयो, यो आँखा भयो। हामीले सास फेर्दा यो सास चाहिँ नाकबाट हाम्रो फोक्सोमा जान्छ, अनि फोक्सो चाहिँ बिग्रिँदै जान्छ, खराब हुँदै जान्छ। अनि आँखा पनि हाम्रो आँखा पोल्ने, रातो हुने, यस्तो फोहोर हावामा हिँड्दा त्यस्तो समस्याहरू आउँछ। त्यसै गरी हामीलाई त मुटुको रोग पनि लाग्ने रहेछ। हेर्नुहोस् त, कस्तो हानिकारक रहेछ वायु प्रदूषण त। वायु प्रदूषण गर्न हुने रहेछ त? रहेनछ। कति धेरै असर गर्दो रहेछ, फोक्सो, आँखा तथा मुटुको रोग लाग्दो रहेछ हामीलाई। यसै गरी हेर्नुहोस् है, पृथ्वीको तापक्रम बढ्छ। वायु प्रदूषणको कारणले चाहिँ पृथ्वीको तापक्रम पनि बढ्दो रहेछ। पृथ्वी तातो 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 हुँदै हुँदै एकदम गर्मी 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 हुँदै जाँदो रहेछ। यो राम्रो कुरा हो त? होइन। धेरै गर्मी हुन्छ। धेरै गर्मी भएपछि त हिमालमा भएको सबै हिउँ पग्लिन्छ, समुद्रको उचाइ बढ्दै जान्छ, समुद्र वरपरको ठाउँहरू डुबानमा पर्न सक्छ। त्यो त राम्रो कुरा होइन। त्यसैले हावा प्रदूषणले, वायु प्रदूषणले त पृथ्वीको तापक्रम पनि बढ्दो रहेछ। यसै गरी अर्को हेरौँ है। अम्ल वर्षा हुन्छ रे। के होला अम्ल वर्षा भनेको? अम्ललाई हामीले अङ्ग्रेजीमा एसिड भन्छौँ। एसिड सुन्नुभएको छ नि? हो, त्यो एसिड सहित पानी पर्दाखेरि चाहिँ एसिड पनि आउँछ रे। यो जब हानिकारक ग्यासहरू चाहिँ पृथ्वीबाट निस्केर माथि वायुमण्डलमा जम्मा हुन्छ, अनि त्यो त पानीको बाफसँग मिसिन्छ। हावामा त पानीको बाफ पनि हुन्छ भनेर हामीले अघिल्लो कक्षामा पढेका थियौँ नि। अनि त्यो पानीको बाफ माथि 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 जाँदाखेरि चिसो हुन्छ, अनि त्यो पानीको बाफमा त हानिकारक ग्यासहरू पनि हुन्छन्। त्यो हानिकारक ग्यास र त्यहाँ पानीका बाफहरू चाहिँ रियाक्सन गरेर त्यहाँ त एसिड बन्छ। अनि त्यो पानी पर्दाखेरि त पानी सँगसँगै एसिड पनि आउँछ। अनि हामीलाई छालाहरू चिलाउने, कपालमा चाया पर्ने, बोट बिरुवाहरू मर्दै जाने, त्यस्तो हुन्छ। त्यसैले पानीमा भिज्नु राम्रो कुरा रहेछ त? रहेनछ। पानी परेको बेलामा बर्साती ओढ्नुपर्छ, छाता ओढ्नुपर्छ। यो एसिड रेन,
अम्ल वर्षा चाहिँ के को कारणले हुने रहेछ? वायु प्रदूषणको कारणले हुने रहेछ। ल हेर्नुहोस् त, वायु प्रदूषणले त हामीलाई कति धेरै असर गर्दो रहेछ। हाम्रो स्वास्थ्यमा असर गर्दो रहेछ। फोक्सो, आँखा, मुटुको रोगहरू लाग्ने रहेछ। पृथ्वीको तापक्रम पनि बढ्दै जाने रहेछ। अम्ल वर्षा पनि हुने रहेछ। अब हेरौँ है, यहाँ वायु प्रदूषणले यति धेरै असर गर्यो। अब यो वायु प्रदूषणलाई कसरी कम गर्न सकिएला भन्दै हुनुहुन्छ भाइले। वायु प्रदूषणलाई कसरी कम गर्न सकिएला, यति धेरै असर गर्दो रहेछ भनेर भन्दै हुनुहुन्छ। अब कसरी गर्न सकिएला त? तपाईँहरूलाई थाहा छ, वायु प्रदूषण त हाम्रै कारणले हुने त हो नि, मानिसहरूकै कारणले हुन्छ। यसलाई कम गर्न सकिन्छ। हामीले गर्दा वायु प्रदूषण भएको, हामीले चाहिँ फोहोर जथाभावी फालिदिँदा त्यसबाट निस्केको दुर्गन्धले वायु प्रदूषण भएको हो। हामीले जथाभावी धुलो धुवाँहरू निकाल्दा, वन विनाश गर्दा, रुख काट्दा वायु प्रदूषण भएको त हो नि, होइन त? हो भनेपछि अब हामीले नै कम गर्नु पर्यो। अरू कसैले आएर गरिदिँदैन। वायु प्रदूषणलाई कसरी कम गर्न सकिएला म भन्छु। तपाईँहरूले चाहिँ यो कुरा आफ्नो आमा बाबाहरूलाई पनि भन्ने, साथीहरूलाई पनि भन्ने। वायु प्रदूषणले त कति धेरै असर गर्दो रहेछ, अब हामीले आजबाट नै कम गर्नुपर्छ, मलाई थाहा छ कसरी कम गर्ने भनेर भन्ने। तपाईँहरूलाई चाहिँ म भन्छु, हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस् है, अरूलाई पनि भन्नुपर्छ यो कुरा। वायु प्रदूषण कम गर्ने उपायहरू के होला ल हेर्नुहोस् है। दाउरा, मट्टी तेल, पेट्रोल, डिजेल जस्ता इन्धनहरूको प्रयोग गर्नुको सट्टा सौर्य ऊर्जा, वायु ऊर्जा, बिजुली जस्ता ऊर्जाहरूको प्रयोग गर्ने। हामीले खाना बनाउँदाखेरि ग्यासको प्रयोग गर्छौँ, दाउरा बाल्छौँ, मट्टी तेलको प्रयोग गर्छौँ, सवारी साधनमा गाडीहरूमा डिजेल पेट्रोल हाल्छौँ। यसको कारणले चाहिँ हानिकारक धुवाँहरू निस्किन्छ। त्यो हानिकारक धुवाँ हावामा मिसिन्छ र हामीले सास फेर्दा हाम्रो शरीरभित्र जान्छ। त्यस कारणले हामीले त सोलर इनर्जी भन्छन् नि, सूर्यबाट निस्किने ऊर्जा, सौर्य ऊर्जाको प्रयोग गर्ने। हामीले अघिल्लो कक्षामा विन्ड मिलको कुरा गरेका थियौँ, हावाको उपयोगिताको बारेमा। हो त्यस्तो वायु ऊर्जा भन्छ त्यसलाई, वायु ऊर्जाको प्रयोग गर्ने। अनि खानाहरू पकाउँदाखेरि पनि विद्युतबाट चल्ने भाँडाहरूको प्रयोग गर्ने। ग्यास बाल्ने भन्दा पनि विद्युतहरूबाट चल्ने, बिजुली बत्तीमा जोडेर प्रयोग गर्ने कुराहरूको, भाँडाहरूको प्रयोग गर्ने, जसको कारणले चाहिँ धुवाँ धुलो निस्किँदैन, धुवाँ निस्किँदैन र वायु प्रदूषण कम हुन्छ। अझै भन्नुहोस् है घरमा। यसै गरी अर्को हेरौँ है, पुराना गाडीहरू हटाउने। बाटोमा देख्नु भएको छ नि, गाडी ढुइँ पारेर लिएर जान्छ, पछाडि कति कालो धुवाँ आउँछ। त्यो धुवाँ सबै माथि गएर हावामा मिसिन्छ अनि हामीले सास फेर्दा त्यस्तो फोहोर हावाले सास फेर्नुपर्छ। त्यसैले पुराना गाडीहरू चाहिँ के गर्नुपर्ने रहेछ त? हटाउनु पर्ने रहेछ। तपाईँको वरपर कसैले यस्तो गाडी चलाउनु भएको छ भने भन्ने है, पुरानो गाडी त चलाउनु हुँदैन, यसबाट त फोहोर हावा आउँछ, त्यसले गरेर हाम्रो स्वास्थ्यमा असर गर्छ भनेर भन्नुपर्छ है। यसै गरी अर्को उपाय हेरौँ, फोहोर व्यवस्थापन गर्ने। यो त हामी आफैले पनि गर्न सक्छौँ। विद्यालयमा पनि फोहोरहरू जथाभावी नफाल्ने, बाटोमा जथाभावी नफाल्ने, उचित ठाउँमा डस्टबिनमा लगेर फाल्ने, घरमा पनि जथाभावी फोहोर नफाल्ने। यसरी जथाभावी फोहोर फाल्दा पनि वायु प्रदूषण हुने रहेछ। अर्को हेरौँ है त, कल कारखानाहरू मानव बस्तीबाट टाढा बनाउने। अब कल कारखानाहरू मानव बस्तीबाट नजिकै भयो भने, मानिसहरू बसेकै ठाउँमा भयो भने त्यहाँबाट निस्किने धुलो धुवाँहरू सबै मानव बस्तीमा, गाउँमा आउँछ। त्यसैले कल कारखानाहरू चाहिँ छुट्टै ठाउँमा, मानव बस्ती भन्दा के गर्ने त, टाढा बनाउने। यसरी चाहिँ हामीले वायु प्रदूषण कम गर्न सक्ने रहेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले के कुरा पढ्यौँ सम्झिनुहोस् त। हामीले सुरुमा हावा र पानीको उपयोगिता अनि हावाको गुणहरू अघिल्लो कक्षामा पढेको कुरा दोहोऱ्यायौँ। त्यसपछि वायु प्रदूषण भनेको के हो त्यो पनि हामीले जान्यौँ। वायु प्रदूषण के कारणले हुने रहेछ, यसले हाम्रो स्वास्थ्यमा कस्तो असर गर्ने रहेछ र यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले जान्यौँ। अब हामी हाम्रो पाठ्य पुस्तकमा भएको हावासँग सम्बन्धित अभ्यासहरू गर्नेछौँ है। केही अभ्यासहरू मैले गरिदिन्छु, केही त तपाईँहरूले पनि गर्नु पर्यो नि, पर्यो कि परेन? पर्यो। गृह कार्यको रूपमा तपाईँहरूलाई दिन्छु म। यो हेर्नुहोस् है त, दिएका मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस्। यहाँ यी खाली ठाउँहरू छन् र यहाँ शब्दहरू पनि छन्। यहाँ भएका शब्दहरूमध्ये कुन वाक्यमा कुन शब्द ठिक हुन्छ
त्यो हामीले त्यहाँ लगेर मिलाउनु पर्यो, लेख्नु पर्यो। यी हावा विभिन्न डट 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 को मिश्रण हो भनेपछि यहाँ के होला त? हामीले भनेका थियौँ है, हावामा त धेरै ग्यासहरू मिसिन्छन्, कार्बन डाइअक्साइड, नाइट्रोजन ग्यासहरू हुन्छ, अक्सिजन हुन्छ भनेको थियो। भनेपछि हावा त विभिन्न ग्यासहरूको मिश्रण हो भनेपछि यहाँ के ल्याउनु पर्यो? ग्यास ल्याएर राख्नु पर्यो। यसै गरी पृथ्वीलाई ढाकेको हावाको पत्रलाई डट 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 भनिन्छ। के भनिन्छ होला? हामीले अस्ति पनि भनेका थियौँ, यो पृथ्वीको सतहभन्दा माथि जति भागमा हावा छ त्यो हावा भएको ठाउँलाई चाहिँ वायुमण्डल भनिन्छ भनेर यहाँ रहेछ वायुमण्डल। यसलाई ल्याएर यहाँ राख्नु पर्यो। ल आइज यहाँ आयो। ल हेर्नुहोस्, अर्को हेरौँ है। हावाको डट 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 हुन्छ रे। के हुन्छ होला? हावाको वायु प्रदूषण हुन्छ हो त? होइन। हावाको अक्सिजन पनि होइन। हावाको तौल हुन्छ। हामीले हावाको गुणहरू पढेको होइन हो भनेपछि हावाको के हुने रहेछ? तौल हुने रहेछ। यहाँ ल्याएर राख्नु पर्यो। कुनै पनि चिज बाल्नको लागि डट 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 आवश्यक पर्छ। अघिल्लो कक्षामा भनेको हामीले सास भित्र तान्दा कुन ग्यास चाहिन्छ भनेका थियौँ? अक्सिजन ग्यास। र आगो बल्नको लागि अथवा कुनै पनि चिज बल्नको लागि पनि यही ग्यासको प्रयोग हुन्छ भनेका थियौँ। भनेपछि के चाहिने रहेछ? अक्सिजनको आवश्यकता पर्दो रहेछ। यसै गरी वृक्षारोपण गर्नाले डट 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 कम गर्न मद्दत पुग्दछ भनेको छ। के गर्न होला? स्याबास, वायु प्रदूषण कम गर्न मद्दत पुग्दछ। अब यहाँ वायु प्रदूषण लेखौँ। यहाँ एउटा रङ बाँकी रह्यो त, कहीँ लेख्ने ठाउँमै छैन भने यसलाई जस्ताको तस्तै छोडिदिने। अब अर्कोमा जाउँ है त। ल हेर्नुहोस् त, दिएका उत्तरमध्ये सही उत्तर छान्नुहोस्। यहाँ प्रश्न दिएको छ अनि 3वटा उत्तरहरू दिएका छन्। तिनीहरूमध्ये सही उत्तरमा चाहिँ हामीले गोलो घेरा लगाउँछौँ। प्रश्न पढौँ है। सजीवलाई सास फेर्नका लागि तलका मध्ये के को आवश्यकता पर्छ? यसरी सास फेर्न के चाहिन्छ हामीलाई? पानी हो त? माटो पनि होइन। भनेपछि के होला? स्याबास, हावा चाहिन्छ। भनेपछि हावामा गोलो घेरा लाउनु पर्यो। सबैले लगाउनु भयो? स्याबास। अर्कोमा जाउँ है। धेरै दिनदेखि फोहोर थुपारिरहेको ठाउँबाट दुर्गन्ध आउनुको कारण तलको मध्ये कुन होला? फोहोर थुपारेपछि त्यहाँबाट त दुर्गन्ध आउँछ नि हो। त्यसको कारण के होला? हावाको आफ्नै गन्ध भएर हो त? हामीले अघिल्लो कक्षामा त हावाको गन्ध हुँदैन, स्वाद हुँदैन, रङ हुँदैन भनेका थियौँ। भनेपछि यो मिलेन। अर्कोमा जानु पर्यो। फोहोरबाट गन्ध आएर यो चाहिँ होला। अर्को एउटा पढि हेरौँ त। हावामा विभिन्न ग्यास मिसिएर रे। हावामा ग्यास मिसिएर पनि हावाबाट दुर्गन्ध आउँछ त? अक्सिजन, नाइट्रोजन त मिसिहाले हुन्छ। त्यस कारणले यो पनि होइन। भनेपछि सेकेन्डको आ नम्बरको एन्सर चाहिँ ठिक रहेछ है। फोहोरबाट गन्ध आउँछ, त्यो गन्ध चाहिँ हावामा मिसिन्छ अनि हावा दुर्गन्धित हुन्छ। भनेपछि दोस्रो नम्बरमा गोलो घेरा लगाउनु पर्यो। तपाईँहरूले पनि लगाउनुहोस् है। लगाउनु भयो? स्याबास। अर्कोमा जाउँ है त। एउटा फुटबलमा हावा भरियो भने तलका मध्ये कस्तो परिवर्तन हुन्छ भनेको छ है। हावा भरिँदै गएपछि त हावाको तौल बढ्दै जान्छ, हावाको पनि तौल हुन्छ भनेर हामीले भनेका थियौँ। अब उत्तरहरू के छ त हेरौँ त। फुटबलको तौल बढ्छ। यही हो कि क्या हो? फुटबलको तौल त बढ्छ किनभने हावा भरिँदै गएपछि हावाको तौल बढ्दै जान्छ। तर अर्को पनि उत्तर पढौँ है। सबै उत्तर पढेर मात्र सही उत्तरमा गोलो लगाउनुपर्छ। फुटबलको तौल घट्छ अरे त्यो त हुँदै होइन। हावा भरेपछि फुटबल सँगसँगै हावाको पनि तौल बढ्दै जान्छ। यो त मिल्दै मिलेन। फुटबलको तौलमा कुनै परिवर्तन आउँदैन। यो पनि होइन। हावा भरेपछि त हावाको तौल हुन्छ, झन् बढ्दै जानु पर्यो। भनेपछि पहिलो उत्तर नै सही रहेछ। फुटबलको तौल बढ्छ। यसलाई नै गोलो घेरा लगाउनु पर्यो। यसै गरी अर्को प्रश्नमा जाउँ। तलका मध्ये कुन क्रियाकलापले वायु प्रदूषण नियन्त्रण गर्न मद्दत पुग्दछ? कुन क्रियाकलापले होला? वायु प्रदूषण कम गर्न जनसङ्ख्या बढ्नाले हो कि वृक्षारोपण गर्नाले हो कि अनि सवारी साधनको सङ्ख्या बढ्नाले? वायु प्रदूषण कम गर्न त वृक्षारोपण गर्नु पर्यो। स्याबास। यसले चाहिँ वायु प्रदूषण कम गर्छ। फोहोर हावाहरू, कार्बन डाइअक्साइडहरू आफूले तान्छ अनि हामीलाई अक्सिजन दिने काम गर्छ। त्यसैले वृक्षारोपण गर्दाखेरि वायु प्रदूषण कम हुने रहेछ। यसलाई गोलो घेरा। अर्को अन्तिम प्रश्न हेर्नुहोस् है त। पृथ्वीको तापक्रम बढ्दै जानुको मुख्य कारण तलका मध्ये कुन होला?
कुन हो ल हेर्नुहोस् त, वायु प्रदूषण हो कि जल प्रदूषण हो कि माटो प्रदूषण हो? अघि भर्खर पढेको वायु प्रदूषणको कारणले पृथ्वीको तापक्रम बढ्दै जान्छ, त्यस कारणले यसैलाई गोलो घेरा लगाउनु पर्यो। अर्को चित्र हेरौँ है। यहाँ दुईवटा चित्रहरू छन्, चित्र ए र चित्र बी। अब म तपाईँहरूलाई प्रश्न सोध्छु, यसको उत्तर त म भन्दिनँ। चित्र एमा वायु प्रदूषण देखाइएको छ कि चित्र बीमा चाहिँ वायु प्रदूषण देखाइएको छ होला त? कुन चाहिँको वायु फोहोर होला, चित्र ए को कि चित्र बी को? तपाईँहरूले सोच्ने है, म त भन्दिनँ, आफै थाहा पाउनुपर्छ। अब चित्र एमा चाहिँ धेरै वायु प्रदूषण भएको होला कि चित्र बीमा? तपाईँहरूलाई है। अब अर्को पनि यस्तै एउटा परियोजना कार्य दिन्छु म, गृह कार्यको रूपमा। हेर्नुहोस् है त, तपाईँको वरपरको वायु प्रदूषणको अवस्था अवलोकन गरी प्राप्त तथ्यलाई तलको तालिकामा भर्नुहोस्। यस्तै एउटा तालिका बनाउनुहोस् अनि आफ्नो वरपर वायु प्रदूषण भएको छ कि छैन त्यो विचार गर्नुहोस्। के कारणले वायु प्रदूषण भएको छ त? बाटोमा उडेको धुलोको कारणले हो कि धेरै दाउराहरूबाट निस्केको धुवाँको कारणले हो कि पुराना गाडीहरू चलाएर निस्केको धुवाँको कारणले हो कि अथवा धेरै फोहोरहरू थुप्रेर त्यहाँबाट निस्केको दुर्गन्धको कारणले हो कि के कारणले वायु प्रदूषण भइराखेको छ त्यो लेख्नुहोस्। र त्यो वायु प्रदूषणलाई त त्यसै छोड्न मिलेन, किनभने त्यसले हाम्रो शरीरमा असर गर्छ र त्यसलाई कसरी न्यूनीकरण भनेको कसरी हटाउन सकिन्छ, कम गर्न सकिन्छ, त्यो उपायहरू पनि लेख्नुहोस्। यो तपाईँहरूको लागि होमवर्क। र यस्तै अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। आज हामीले के पढ्यौँ एकचोटि फेरि सम्झिनुहोस् त। वायु प्रदूषण कसरी हुन्छ, रोकथाम कसरी गर्ने र त्यसले कस्तो कस्तो असर पार्छ भन्ने कुराहरू पढ्यौँ। गृह कार्य पनि दिएको छु, सबैजनाले गृह कार्य गर्नुहोला। आजलाई हामी छुट्टिन्छौँ, यस्तै गरी अर्को कक्षामा भेट्नेछौँ। हस्त, नमस्ते।